नमस्कार। आज म कक्षा 6 मा रहेको नेपाली किताब जुन नयाँ पाठ्यक्रम अनुसारको नेपाली किताबमा पाठ 5 मा रहेको सङ्गीतकार अम्बर गुरुङ शीर्षकको जीवनी लिएर उपस्थित भएको छु। उक्त मूल पाठ सुरु गर्नुभन्दा अगाडि हामी पूर्व पठनका केही तस्बिरहरूको बारेमा छलफल गरौँ। तलका व्यक्तिहरू चिन्नुहुन्छ, छलफल गरी योगदानका बारेमा बताउनुहोस् भनिएको छ। यहाँ जस्तै हामीले जीवनी पढ्दाखेरि जहिले पनि महत्त्वपूर्ण र चर्चित व्यक्तिहरूको जीवनी पढ्ने गर्छौँ र तिनै व्यक्तिहरूमध्येका एक हुन् अम्बर गुरुङ। र हामीले यहाँ पूर्व पठनमा हेर्न लागेका व्यक्तिहरू पनि कुनै न कुनै हिसाबमा नेपाली क्षेत्रमा अथवा नेपालभित्र योगदान पुर्याएका व्यक्तिहरू हुनुहुन्छ र उहाँ चर्चित व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको बारेमा सरसर्ती हामी छलफल गरौँ। जस्तै यहाँ रामशाहको तस्बिर देख्नुहुन्छ तपाईँहरू। रामशाह चाहिँ एक समयका कुशल अथवा समाज सुधारक राजाका रूपमा चिनिन्छ र उनले नेपाली समाजलाई आधुनिकतातर्फ डोर्याउनका लागि विभिन्न किसिमका प्रचलनहरू चलाउँदै र नेपालीहरूलाई कामका सिलसिलामा पनि कसले के काम गर्ने भनेर सबैलाई रोजगार र आफ्नो पेसामा लाग्ने प्रेरणा दिने र समाजमा विभिन्न सुधार गर्ने व्यक्तिका रूपमा हामीले पूर्व राजा रामशाहलाई चिन्छौँ भने त्यसै गरी विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ हामी एकजना राजनीतिज्ञ र साहित्यकारका रूपमा चिन्ने गर्छौँ। उहाँले धेरै साहित्यहरू, उपन्यास र कथा विधामा मुख्यतया कलम चलाउनु भएको छ भने उहाँ राजनीतिक रूपमा पनि सफल व्यक्तित्व हुनुहुन्छ र उहाँले नेपालमा रहेको निरङ्कुश राणा शासनका विरुद्ध लड्नुभयो भने त्यसै गरी पञ्चायती शासनका विरुद्ध पनि लड्नुभएका एकजना व्यक्तित्व विश्वेश्वर प्रसाद कोइराला अहिले वर्तमान अवस्थामा रहेको नेपाली काङ्ग्रेस पार्टीका संस्थापक व्यक्तित्व मध्येका एकजना व्यक्ति पनि हुनुहुन्छ। र विश्वेश्वर प्रसाद कोइरालालाई हामीले राजनीतिज्ञ र साहित्यकारका रूपमा चिन्छौँ भने तारादेवी गीत सङ्गीतका क्षेत्रमा चर्चित नाम हो र उहाँले असङ्ख्य गीतहरू गाउनुभएको छ र उहाँको सुमधुर स्वरले नेपाली सङ्गीत आकाश धनी भएको छ। त्यसै गरी अर्का स्रष्टा हुनुहुन्छ वैकुण्ठ मानन्दर र उहाँ चाहिँ खेलाडीको रूपमा अर्का व्यक्तित्व वैकुण्ठ मानन्दरलाई चाहिँ हामी खेलाडीका रूपमा चिन्छौँ र उहाँ धावक हुनुहुन्छ र उहाँ एकदम छिटो दौडिने व्यक्तित्व हुन् र उहाँले चाहिँ नेपाली खेलकुदको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरका पुरस्कारहरू पनि दिलाउनु भएको छ नेपाललाई। माधव प्रसाद घिमिरेलाई हामी राष्ट्रकविका रूपमा चिन्छौँ र उहाँले धेरै गीत, काव्य, खण्डकाव्य, कविताहरू लेखेर नेपाली साहित्य र सङ्गीतको क्षेत्रमा ठुलो योगदान दिनुभएको छ र उहाँको गत वर्ष मात्र 101 वर्षको उमेरमा निधन भयो। त्यसै गरी लक्ष्मीप्रसाद देवकोटा महाकविका रूपमा हामीले चिन्छौँ र उहाँले पनि नेपाली गीत, नेपाली साहित्यको क्षेत्रमा ठुलो योगदान गर्नुभएको छ। उहाँले असङ्ख्य कविता, काव्य, खण्डकाव्य, निबन्ध, कथाहरू लेख्नुभएको छ भने उहाँ कुनै समयमा नेपालका शिक्षा मन्त्री पनि हुनुभयो र उहाँकै समयमा त्रिभुवन विश्वविद्यालय जुन नेपालकै ठुलो विश्वविद्यालय हो यसको स्थापना पनि उहाँको समयमा भएको थियो भने नेपाली भाषालाई समृद्ध बनाउने काममा उहाँको ठुलो योगदान रहेको छ। त्यसैगरी अरुणा लामा पनि सुगम सङ्गीत अथवा आधुनिक गीतहरूको क्षेत्रमा सुमधुर गीत स्वरकी धनी अरुणा लामाको पनि त्यत्तिकै योगदान छ भने सत्यमन जोशीले नेपालका हरेक कालखण्डका संस्कृतिहरूको गहन अध्ययन गर्नुभएका संस्कृतिविद हुनुहुन्छ र अहिले उहाँलाई हामी शताब्दी पुरुषका रूपमा नै चिन्छौँ र उहाँ अहिले 101 वर्षको उमेरमा हुनुहुन्छ र उहाँ अझै पनि आफ्नो संस्कृतिका अध्ययन र त्यसको जगेर्नामा
लागि नै रहनुभएको छ। यसपछि अब हामी मूल पाठतिर प्रवेश गरौँ। यस्तै एकजना व्यक्तित्व सङ्गीतकार अम्बर गुरुङको जीवनीको बारेमा हामी अब चर्चा गर्नेछौँ। र अम्बर गुरुङले नेपाली सङ्गीतका क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। र हाम्रो राष्ट्रगान सयुङथुङ्गा फुलका हामी एउटै माला नेपालीका सङ्गीतकार अम्बर गुरुङले असङ्ख्य गीतहरू लेख्ने, गाउने र सङ्गीत भर्ने काम गर्नुभएको छ। उनी अम्बर गुरुङको जीवनी हामी यहाँ सरसर्ती वाचन गर्नेछौँ र तपाईँहरू पनि अवश्य पनि सुन्नुहोस्। र पेज नम्बर 43 छ मूल पाठको नेपाली किताबको। र म सरसर्ती यहाँ पढ्नेछु र तपाईँले यहाँ रातो अक्षरमा देखिएका, रातो रङ्गमा देखिएका अक्षरहरू चाहिँ तपाईँहरूले के त यसमा पढ्न सक्नुहुन्छ। तपाईँहरूले त्यसका शब्दार्थ चाहिँ तल बुझ्नु भएन भने त्यहाँबाट नि पढ्न सक्नुहुन्छ। सुरु गर्छु सङ्गीतकार अम्बर गुरुङको जीवनी। मानिस जन्मले होइन कर्मले महान हुन्छ। सृजनशील कर्म, साहित्य, सङ्गीत र कलाको साधनामा आफ्नो जीवन समर्पण गर्नेहरू सबैको मन मस्तिष्कमा बस्छन्। त्यस्तै व्यक्तिहरूमध्ये एक महान सङ्गीतकार अम्बर गुरुङ हुन्। उनको जन्म विक्रम सम्वत 1994 फागुन 14 गते भारतको दार्जिलिङ स्थित मिलिङ चिया कमानमा भएको थियो। पिता उजिर सिंह गुरुङ र माता रेणुका गुरुङका सुपुत्र अम्बर गुरुङको बाल्यकाल सामान्य रूपमा बितेको थियो। भारतमा जन्मिए पनि नेपाललाई कर्मथलो बनाउने अम्बर गुरुङको पुर्ख्यौली थलो नेपालको गोर्खा जिल्लाको रिसिङ गाउँ हो। उनले दार्जिलिङकै टर्नबुल विद्यालयबाट प्रारम्भिक शिक्षा हासिल गरेका थिए। औपचारिक शिक्षा सामान्य रहे पनि उनले पूर्वीय तथा पाश्चात्य सङ्गीतको गहन अध्ययन गरेका थिए। अम्बर गुरुङका पिता ब्रिटिस गोर्खा पल्टनमा जागिरिए थिए। पिताको इच्छा छोरालाई पनि आफू जस्तै पल्टनमा जागिर खुवाउने रहे पनि आमाको प्रेरणाले उनी सानैदेखि सङ्गीतको साधनामा लाग्न पुगे। उनी विद्यालयमा पढ्दादेखि नै सबैजसो साङ्गीतिक कार्यक्रमहरूमा सहभागी हुने गर्दथे। उनले सानैदेखि त्यहाँ उपलब्ध भएसम्मका सबैजसो बाजाहरू बजाउँथे, गीत गाउँथे र रचना पनि गर्थे। उनी धार्मिक भजनहरू पनि गाउँथे। हुने बिरुवाको चिल्लोपात भने चाहिँ सङ्गीततर्फको अभिरुचि साधनाले गर्दा उनी नेपाली सङ्गीतकर्मीहरूका प्रेरणाका स्रोत र आदर्शका पुञ्ज बन्न पुगे। यहाँ के पढ्यौँ त हामीले, उनको जन्म, उनी कहाँ जन्मिएका थिए र उनका मातापिताको नाम, उनको शिक्षा दार्जिलिङकै टर्नबुल विश्वविद्यालयबाट सुरुवात भयो। उनका माताको नाम रेणुका गुरुङ र पिताको नाम उजिर सिंह गुरुङ हो भने उनका बुबा ब्रिटिस आर्मीमा भएर आफ्नो छोरालाई पनि पल्टनमै लगाउन खोजेका थिए। तर अम्बर गुरुङको रुचि चाहिँ गीत सङ्गीतमा थियो र उहाँको रुचिलाई उनकी आमाले समर्थन गर्दा अथवा उनलाई प्रेरणा दिएका कारण उनी चाहिँ गीत सङ्गीतमा बालकै कालदेखि लागे र अनि अहिले उनको अभिरुचिको क्षेत्रमा लागेका कारण र उनको साधनाले गर्दा, अथक साधनाले गर्दा उनी सङ्गीतका क्षेत्रमा र सङ्गीतकर्मीका क्षेत्रमा सबैका प्रेरणाका स्रोत र आदर्शका पुञ्ज बन्न पुगे भन्ने कुरा हामीले यो माथिका अनुच्छेदहरूबाट थाहा पायौँ। सङ्गीतसँग आफ्नो भावना गाँसिएको विचार राख्ने अम्बर गुरुङले विक्रम सम्वत 2016मा म अम्बर हुँ र सम्हालेर राख जस्ता गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका थिए। त्यसपछि विक्रम सम्वत 2018मा वरिष्ठ साहित्यकार अगमसिंह गिरीद्वारा रचित 9 लाख तारा उदाय बोलको गीत उनको स्वर तथा सङ्गीतमा कलकत्तामा रेकर्डिङ भयो। प्रवासमा रहेर नेपालीहरूले भोग्नु परेका दुःख र गर्नु परेका सङ्घर्षलाई यस गीतमा अभिव्यक्त गरिएको छ। यसै गीतको कारण उनी चर्चाको शिखरमा पुगे। प्रवासी नेपालीको पक्षमा रचिएको उक्त गीतले तत्कालीन राजा महेन्द्र अत्यन्त प्रभावित भएका थिए। पछि उक्त गीत भारत सरकारले बजाउन प्रतिबन्ध समेत लगायो। यसबाट गुरुङ निराश बन्न पुगे। यस घटनाले उनलाई सङ्गीत क्षेत्र एउटा पेसा नभई सोखको विषय रहेछ भन्ने लाग्यो।
सङ्गीतलाई पेसा बनाउने उद्देश्य लिएका गुरुङले जीविका चलाउने सिलसिलामा कठिनाइ उत्पन्न भएपछि एकताका झन्नै साङ्गीतिक यात्रालाई छोडी तरकारी खेतीतर्फ लाग्न पुगेका थिए। पछि उनलाई पुनः सङ्गीततर्फ अभिप्रेरित गर्ने काम नेपाली साहित्यका स्रष्टा शङ्कर लामिछानेले गरे। यही क्रममा विक्रमसम्म 2025तिर तत्कालीन राजा महेन्द्रसँग उनको भेट भयो। राजा महेन्द्रले उनलाई नेपाल आउन आग्रह गरे। राजाको आग्रहलाई स्वीकार्दै पछि उनी नेपाल आए। विक्रमसम्म 2026देखि नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा काम गर्दै लगभग 28 वर्ष सेवारत रहे। गुरुङले नेपाल आगमनपछि धेरै काल अझै नेपाली सङ्गीतको सिर्जना गरे। अब यसमा के छ त, उनी जब सङ्गीततर्फ लागे उनको सुरुवाती गीत चाहिँ म अम्बर हुँ र म अम्बर हुँ र सम्हालेर राख जस्ता गीतबाट सुरु भएको उनको यात्रा अगमसिंह गिरीले लेख्नुभएको 9 लाख तारा उदाए भन्ने जुन गीत चाहिँ प्रवासी अथवा विदेशमा बस्ने नेपालीहरूको बारेमा थियो, त्यसले गर्दा उनी चर्चाको शिखरमा पुगे। र त्यो गीत चाहिँ पछि प्रवासी अथवा भारतमा गएर बस्ने नेपालीहरूको दुःख पीडा समेटिएको हुनाले भारत सरकारले प्रतिबन्ध समेत लगायो बजाउन भने यतातर्फ तत्कालीन नेपालका राजा महेन्द्रले भने उनको त्यो गीतलाई धेरै मन पराए र पछि 2025 सालमा कार्यक्रमहरूका सिलसिलामा राजासँग चाहिँ उनको भेट भयो र राजाले चाहिँ उनलाई के त तत्कालीन राजा महेन्द्रले चाहिँ नेपाल आउन आग्रह गरे र उनी पछि राजाको आग्रहलाई माने नेपाल आएर 2026 सालदेखि नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञ अथवा सङ्गीतका विज्ञ, सङ्गीतका बारेमा धेरै ज्ञान भएका व्यक्तिका रूपमा कति त 28 वर्षसम्म उनले काम गरे। र कालजयी भनेको चाहिँ काललाई पनि जित्ने खालका, काललाई पनि विजय गर्ने कालका, सधैँभरि सदाबार सधैँभरि उस्तै रहने, कहिले नमर्ने खालका, लोप नहुने खालका गीतहरू गाएर उनले के त नेपाली सङ्गीत आकाशलाई धेरै नै टेवा पुर्याए भन्ने माथिको अनुच्छेदबाट हामीले थाहा पायौँ। भने अर्को कुरा चाहिँ उनलाई गीत सङ्गीत पेसाका रूपमा हुँदैन कि यसबाट जीविका नचल्ने अवस्था भयो भनेर चाहिँ कुनै एकताका गीत सङ्गीतै छोडेर तरकारी खेतीतर्फ लागेका व्यक्ति फेरि पछि शङ्कर लामिछानेको प्रेरणाबाट गीत सङ्गीतमा लागे र सफलता पनि हासिल भयो। यसबाट के त हामीले कुनै पनि काम गर्दाखेरि बिचमै अलिकति समस्या आयो भन्दै त्योबाट भाग्न हुँदैन र त्यसलाई परास्त गर्दै अथवा सङ्घर्ष गर्दै अगाडि बढ्यो भने अवश्य पनि सफल हुन्छ भन्ने प्रेरणा उनको जीवनीबाट लिन पनि सकिन्छ। जीवनमा आइपरेका घटनाहरूले नै आफूलाई सङ्गीत सिकाएको भन्ने धारणा व्यक्त गर्ने गुरुङको जीवन सङ्घर्षमय थियो। जीवनमा विभिन्न समस्या र आर्थिक अभावसँग सिगौरी खेल्दै नेपाली सङ्गीतको साधना र उत्थानमा अहोरात्र लागिरहे। पाश्चात्य सङ्गीतसँग नेपाली सङ्गीतलाई संयोजन गर्ने उनी एक प्रयोगवादी सङ्गीतकार समेत मानिन्छन्। उनले नेपाली सङ्गीतका क्षेत्रमा गम्भीर अध्ययन, खोज, अनुसन्धान र नवीन प्रयोग गरे। यसकारण उनी एक प्रयोगशील सङ्गीतकारका रूपमा नेपाली सङ्गीत जगतमा सुपरिचित बन्न पुगे। उनले चाहिँ के गरे त, उनले पाश्चात्य नेपाल पूर्वीय र पाश्चात्य दुवै सङ्गीतका बारेमा अध्ययन गरेका कुरा हामीले अगाडि पढेका थियौँ, सुनेका थियौँ। हो त्यसकारण चाहिँ उनी के गरे त, नेपाली सङ्गीतलाई पनि पाश्चात्य सङ्गीतसँग संयोजन गर्दै अथवा त्यसलाई मिक्स गर्दै मिसाउँदै चाहिँ नयाँ खालका धुनहरू सिर्जना गर्ने काम गरे। र यसले गर्दाखेरि उनको प्रयोगले चाहिँ एउटा प्रयोगशीलता र नयाँ खालको प्रयोगवाद अथवा सङ्गीतमा एउटा प्रयोगवादी धारालाई भित्र्याए र नयाँ खालको सङ्गीतको थालनी पनि उनले गरे र उनी एक प्रयोगशील सङ्गीतकारका रूपमा पनि नेपाली सङ्गीतको क्षेत्रमा चिनिए। अम्बर गुरुङले 2011 सालमा वीणा गुरुङसँग वैवाहिक सम्बन्ध गाँसे। उनीहरूबाट 3 छोरा र 1 छोरी गरी 4 सन्तानको जन्म भयो। तीमध्ये किशोर गुरुङ नेपाली सङ्गीत जगतमा बाबुको बिँडो थाम्ने सन्ततिका रूपमा देखा परे। यहाँ बिँडो भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भने बाउ बाजेको पेसाहरूलाई अँगाल्नु नै बाउ बाजेको बिँडो थाम्नु भन्ने हो। बिँडो
थाम्ने सन्ततिका रूपमा देखा परे। अम्बर गुरुङको जीवन यात्रा शिक्षण पेसाबाट प्रारम्भ भएको थियो। गुरुङले अगमसिंह गिरीद्वारा स्थापित भानुभक्त विद्यालयको प्रधान अध्यापक भएर केही समय काम गरे। यसै क्रममा उनले सङ्गीत प्रतिष्ठान खोली धेरैलाई सङ्गीत शिक्षा प्रदान गरे। उनीसँग शिक्षा प्राप्त गर्ने प्रतिभाहरूमा गोपाल योन्जन, कर्म योन्जन, अरुणा लामा, रञ्जित गजमेर आदि उल्लेखनीय मूर्धन्य प्रतिभाहरू हुन्। यसका साथै भूपी सेचन, शङ्कर लामिछाने, अगमसिंह गिरी, बैरागी काइँला, ईश्वर बल्लभ, इन्द्रबहादुर राई, उत्तम कुँवर, हरिभक्त कटवाल जस्ता साहित्य साधकसँग घनिष्ठ र आत्मीय सम्बन्ध रहेको थियो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली बोलको राष्ट्रिय गानमा सुमधुर सङ्गीत भर्नी अरू कोही नभएर यिनै महान सङ्गीतकार अम्बर गुरुङ हुन्। उनले महाकवि लक्ष्मीप्रसाद देवकोटाको लोकप्रिय काव्य मुनामदन र कुञ्जिनी, राष्ट्रकवि माधव घिमिरेको गीती नाटक मालती मङ्गले र शताब्दी पुरुष सत्यमोहन जोशीका 4वटा नाट्यकृतिमा सङ्गीत भर्ने काम गरे। यसका साथै उनले मनको बाँध, जीवनरेखा जस्ता चलचित्र र आदिकवि भानुभक्तको वृत्तचित्रमा समेत सङ्गीत भर्ने काम गरेका थिए। यसका अतिरिक्त नेपाली सङ्गीतलाई समृद्ध बनाउने क्रममा उनले 500 भन्दा बढी गीत सङ्गीत भरे। 200 भन्दा बढी गीत आफैले गाए। 150 भन्दा बढी गीतको रचना पनि गरे। यस अर्थमा उनीलाई नेपाली सङ्गीतका त्रिवेणी मान्न सकिन्छ। यसरी नेपाली गीत सङ्गीतको विकासमा उनले पुर्याएको योगदानको उच्च कदर गर्दै नेपाल सरकार तथा विभिन्न सङ्घ संस्थाबाट विभिन्न पुरस्कार, सम्मान तथा उपाधिद्वारा उनलाई विभूषित गरियो। उनले प्रबल गोर्खा, दक्षिण बाहु चौथो 2028, इन्द्र राज्य लक्ष्मी पुरस्कार 2038, जगदम्बा श्री पुरस्कार 2054, छिन्नलता गीत पुरस्कार 2047, उत्तम शान्ति पुरस्कार 2064, भूपाल मानसिंह कार्की पुरस्कार आदि प्राप्त गरे। यसका साथै हङकङमा आयोजित कार्यक्रममा उनलाई महासङ्गीतकारका रूपमा सम्मान गरियो। उनलाई नेपाली सेनाले मानार्थ महासेनानीको उपाधि प्रदान गर्नुको साथै स्वदेश तथा विदेशका विभिन्न सङ्घ संस्थाद्वारा अभिनन्दन समेत गरियो। अम्बर गुरुङले सङ्गीतका माध्यमबाट देश र जनताको सेवामा आफूलाई समर्पण गरे। उनको स्वर, सङ्गीत र रचनाले नेपाली सङ्गीत भूमि उर्वर भयो। यसै क्रममा उनी सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति समेत भए। जन्म र मृत्यु एकै सिक्काका दुई भाग हुन्। जन्मेपछि मर्नु प्राकृतिक नियम नै हो। जतिसुकै महान व्यक्तिले पनि एक न एक दिन मृत्युवरण गर्नै पर्दछ। नेपाली सङ्गीतका विकासमा मन, वचन र कर्मले प्रतिबद्ध भई निरन्तर साधना गर्दै यसको उत्थानमा लाग्न सबैलाई उत्प्रेरणा दिने अम्बर गुरुङको निधन विक्रम सम्वत 2073 जेठ 25 गते मङ्गलबारका दिन 79 वर्षको उमेरमा काठमाडौँमा भयो। यसरी आधुनिक नेपाली गीत सङ्गीत र साहित्यको क्षेत्रमा पुर्याएको विशिष्ट योगदानले गर्दा आज उनी मूर्धन्य सङ्गीतकारका रूपमा अमर रहेका छन्। अब यसपछि के बुझ्यौँ त हामीले, उनले जति पनि काम गरे नेपाली सङ्गीतलाई विकास गर्ने, सुधार गर्ने काम नै गरे र उनले सयौं थुङ्गा फुलका हामी नेपाली राष्ट्रिय गानदेखि लिएर विभिन्न स्रष्टाहरूका चर्चित कृतिहरू जस्तै मुनामदन र कुञ्जिनी, लक्ष्मीप्रसाद देवकोटाको खण्डकाव्य, त्यसै गरी माधव प्रसाद घिमिरेको गीती नाटक मालती मङ्गले र सत्यमोहन जोशीका 4वटा नाट्यकृतिहरूमा पनि सङ्गीत भरे भने जीवनरेखा र मनको बाँध चलचित्रमा नि सङ्गीत भरेका छन् भने यसका साथसाथै आदिकवि भानुभक्त आचार्यको जीवनीमा आधारित वृत्तचित्रको सङ्गीत पनि उनले भरेका छन्। यस्ता विभिन्न क्षेत्रमा सङ्गीतले नेपाली सङ्गीत क्षेत्रलाई योगदान दिएका व्यक्तित्व अम्बर गुरुङ पछिल्लो समय नेपाल सरकारले गठन गरेको सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति अथवा प्रथम नेतृत्वका रूपमा पनि त्यो संस्थाकै प्रथम नेतृत्वदायी अथवा त्यसको प्रमुख भएर पनि उनले काम गर्ने अवसर पाए भने यस्ता स्रष्टाले नेपाली सङ्गीतको आकाशलाई धेरै ठुलो योगदान दिएका छन् र उनलाई विभिन्न खालका पुरस्कारहरू पनि प्राप्त भए र मान सम्मान पनि प्राप्त भए र उनी यस्ता
नेपाली सङ्गीतका हुनहार एक व्यक्तित्वको मृत्यु चाहिँ कहिले भयो त विक्रमसम्म 2073 साल जेठ 25 गते मङ्गलबारको दिन 79 वर्षको उमेरमा उनी परलोक भए अथवा उनको निधन भयो। र यस्ता व्यक्तित्व जुन मूर्धन्य अथवा नेपालले भुल्नै नसक्ने बहुमूल्य सङ्गीतकारका रूपमा अमर भएका अम्बर गुरुङको कारण नेपाली सङ्गीतले ठुलो फड्को मार्ने अवसर पायो भन्दै आजको यो जीवनीको सस्वर वाचनको कक्षा यहीँ सक्छु र अर्को अभ्यासको कक्षामा अर्को भिडियोमा आउनेछु र यहाँहरूलाई यस्ता अन्य कक्षा सस्वर वाचन र अभ्यासहरूका कक्षाहरू र भिडियोहरू सुन्न र हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्दै रहनुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार।